हेलो फ्रेन्ड्स, आज म हजुरहरूलाई एउटा यस्तो देशको बारेमा बताउने छु जो मिडिल इस्टकै सबैभन्दा गरिब र खतरनाक नियम कानूनले भरिएको छ। आज म हजुरहरूलाई अरब कन्ट्री यमनको बारेमा बताउन गइरहेको छु। हजुरहरूले यमनको बारेमा त सुन्नु भएको होला र कतिपय त्यहाँ कामको सिलसिलामा जानु भएको पनि होला। आउनुहोस् जानौ यमनको बारेमा। साथीहरू, यमन एउटा यस्तो देश हो जो उच्च शिक्षाको केन्द्र मानिने गर्दथ्यो, तर समयसँग यो एउटा गरिब र खतरनाक देश बन्न पुग्यो। प्राचीन समयमा यो एउटा धनी देश थियो, तर यो देशमा कुनै पनि किसिमको प्राकृतिक सम्पदा नहुनुको कारण आज यो मिडिल इस्टकै सबैभन्दा गरिब देशको रूपमा चिनिन पुग्यो। 1968 यो देशलाई आजादी मिलेको थियो र त्यसपछि देशलाई दुई भागमा बाँडिएको थियो, एउटा साउथ यमन र अर्को नर्थ यमन, र त्यसपछि 1990 फेरि दुवै यमनलाई एकसाथ मिलाइएको थियो। साथीहरू, नर्थ यमनको धेरै जसो मानिसहरू सुन्नी सम्प्रदायका छन् भने साउथ यमनका धेरै जसो मानिसहरू सिया सम्प्रदायका छन्। त्यही कारणले गर्दा दुवै समुदायका मानिसहरूको बीचमा विवाद भइरहने गर्दछ, जसको असर यहाँको बाहिरी पर्यटकहरूमा पनि पर्ने गर्दछ। यो विवाद र युद्धको कारण यमनका मानिसहरू पुरै डर र त्रासमा जीवनयापन गर्ने गर्दछन्। त्यही कारणले गर्दा त्यहाँका नागरिकहरूले आफ्नो सुरक्षाको लागि प्रत्येक घरमा बन्दुक राखिने गर्दछ। साथीहरू, यमनको कानुन दुनियामा सबैभन्दा खतरनाक मानिने गर्दछ। त्यही कारणले गर्दा यहाँ कुनै पनि गल्ती गरेमा सजाय मिल्ने गर्दछ, चाहे त्यो व्यक्तिले सानो गल्ती गरेको होस् या ठुलो गल्ती। यो देशमा सरिया कानुन लागू हुने गर्दछ। त्यही कारणले गर्दा यहाँका महिलाहरूलाई पर्दाको साथ रहन पर्दछ। साथीहरू, यहाँ कुनै पनि महिलाको फोटो उसको अनुमति बिना लिन पाइँदैन। यदि फोटो खिच्दै गर्दा पक्रियो भने उसलाई जेल सजाय हुने गर्दछ। साथीहरू, यमनको कानुनको हिसाबले यहाँ चोरी गरेमा हात काटिदिने गर्दछन्। यमन एउटा यस्तो देश हो जहाँ मदिरा पिउने गैर कानुनी मानिन्छ भने यो देशमा इस्लामको विरुद्धमा बोल्नेको जिब्रो काटिने कानुन रहेको छ। साथीहरू, यमनको सिबम सहरमा 11 तलाको अग्लो बिल्डिङ माटोबाट बनेको छ, जसलाई लगभग 1600 ईसा पूर्वमा बनाइएको थियो र आज पनि यो बिल्डिङ जस्ताको त्यस्तै रहेको छ। आज पनि त्यहाँ लगभग 1500 मानिसहरू बसोबास गर्दै आइरहेका छन्। साथीहरू, हजुरहरूलाई अचम्म लाग्न सक्छ, यो एउटा यस्तो देश हो जहाँ पानीको कमी भइरहने गर्दछ। त्यही कारणले गर्दा यहाँका मानिसहरू बिहान उठेर सबैभन्दा पहिला हरियो पात चपाउने गर्दछन्। हाम्रो नेपालमा विवाहको कार्यक्रम लगभग 5 दिनसम्म चल्ने गर्दछ भने यो देशमा विवाहको कार्यक्रम 21 दिनसम्म चल्ने गर्दछ। साथीहरू, यमनको राजधानी साना एउटा यस्तो सहर हो जो दुनियाँकै सबैभन्दा पुरानो सहरमा गनिने गर्दछ। यो देशमा 100% मानिसहरू मुस्लिम समुदायका मानिसहरूको बसोबास रहेको छन् भने यहाँका मानिसहरू अरबी भाषामा बोल्न रुचाउने गर्दछन् भने यस देशको कानुन त्यहाँको नागरिकहरूलाई मात्र नभएर विदेशी पर्यटकहरूलाई पनि लागू हुने गर्दछ। यहाँ विदेशी स्वदेशी कुनै पनि महिलालाई यो देशको करेन्सीलाई यमनी रियाल भनिन्छ। यो देशको कुल क्षेत्रफल 5,55,000 स्क्वायरमा फैलिएको छ भने यहाँको जनसङ्ख्या लगभग 3,44,00,000 हाराहारीमा रहेको छ। यो देश गरिब र खतरनाक भए तापनि यो देश निकै सुन्दर र पुरातात्विक संस्कृतिहरूले भरिएको छ। यो थियो यमन देशको बारेमा केही रोचक जानकारीहरू। कस्तो लाग्यो हजुरहरूलाई यो भिडियो? प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।